मानसिक स्वास्थ्यसँग सम्बन्धित विषयवस्तु समेटिएको साप्ताहिक रेडियो कार्यक्रम मनको संसार। नमस्कार, म सृजना, स्वागत छ कार्यक्रम मनको संसारमा। यो कार्यक्रम फेमको आर्थिक सहयोगमा मानसिक स्वास्थ्य तथा परामर्श केन्द्र नेपाल सिएमसी नेपालले सञ्चालन गरिरहेको परियोजनाको लागि निहारिका प्रोडक्सन प्रणालीले उत्पादन गरेको हो। यो कार्यक्रम हप्ते पछि रेडियो बेरी सुर्खेत, रेडियो नयाँ कडाली कालीकोट तथा रेडियो जाजरकोटबाट बज्ने गर्छ। त्यसका साथै सिएमसी नेपालको फेसबुक पेजमा पनि कार्यक्रम सुन्न सकिन्छ। यो कार्यक्रममा हामी विद्यालय उमेर समूहका बालबालिकाको मानसिक स्वास्थ्य प्रबन्धनका विभिन्न उपायहरूको कुरा गर्नेछौँ। खास गरी बालबालिकाको मानसिक स्वास्थ्य प्रबन्धनका लागि उनीहरू स्वयंको, अभिभावकको, शिक्षक तथा विद्यालय परिवारका अन्य सदस्यहरूको साथसाथै समुदायको भूमिका कस्तो हुनुपर्छ भनेर छलफल गर्नेछौँ। कुरा विद्यालय उमेर समूहका भाइ बहिनीको भयो, कुरा विद्यालयको भयो, त्यसो भए आउनुहोस् हामी पनि जाउँ विद्यालयतिरै। विद्यालय चाहिँ अरुणोदय माध्यमिक विद्यालय हो। यस स्कुलका भाइ बहिनीले स्कुलमा बाल क्लब नै बनाएर हरेक शुक्रबार मानसिक स्वास्थ्य समस्या भनेको के हो, के कारणले हुन्छ अनि उपचार के हो भनेर छलफल गर्छन्। कहिले साथी साथी छलफल गर्छन्, कहिले शिक्षकसँग गर्छन् भन्ने कुरा त हामीले हरेक श्रृङ्खलामा सुनाइ नै रहेका छौँ। यस रेडियो श्रृङ्खलाकी मुख्य नायिका कौशिला हुन्। उनलाई नायिका किन भनेको भनेर त एकैछिनमा थाहा पाइहाल्नुहुन्छ। आज चाहिँ कौशिलाले के विषयमा कुरा गर्दैछिन्, कौशिलालाई नै भेट्न जाऊ है। ल साथीहरू, आजको हाम्रो बाल क्लबको बैठकमा चाहिँ फुलमाया दिदीको कुरा सुन्नेछौँ है त। उहाँले आफ्नो छिटो बिहे गरेपछि कस्तो जीवन बिताउनु भयो भनेर उहाँको आफ्नो अनुभव सुनाउनुहुनेछ। हामी सबैजना होला नगरी उहाँको कुरा सुनौँ र अब आफ्नो अनुभव सुनाइदिन फुलमाया दिदीलाई अनुरोध गर्न चाहन्छु। तालीका साथ सबैजना उहाँलाई स्वागत गरौँ है त। खै खासै बोल्न त आउँदैन। होइन दिदी, निर्धक्क आफ्नो कुरा सुनाउनु भए हुन्छ। बाल विवाह गर्दाखेरि त्यसले कस्तो असर हुने रहेछ भनेर तपाईँको अनुभव सुनिसकेपछि पहिलो कुरा त हाम्रा साथीहरू पनि किशोरा अवस्थामै हुनुहुन्छ होइन, अनि उहाँहरूले आफैले बाल विवाह गर्ने छैनन् अनि गाउँघरमा कसैले बाल विवाह गर्दैछन् भनेर थाहा भयो भने पनि बाल विवाह गर्नु हुँदैन, बाल विवाह गऱ्यो भने यस्तो दुःख पाइने रहेछ है भनेर तपाईँको अनुभव सुनिसकेपछि हाम्रा साथीहरूले भन्नेछन्। खास गरी हामीले तपाईँको अनुभव सुन्न खोज्नु पनि तपाईँले भोगेको जस्तो दुःख अरू कसैले भोग्नु नपरोस् भनेर नै आजको क्लबमा तपाईँलाई बोलाएको। अब हुन त खै उमेर नै त्यस्तै हुँदो रहेछ है, कोही मनपर्ने कोहीले लभ पर्ने। किशोर अवस्थामा प्राय सबैलाई नै त्यस्तो हुँदो रहेछ दिदी। त्यही त, मलाई पनि त त्यस्तै नै भएको नि। 9 कक्षामा त थिएँ बल्ल, त्यो बेला म 15 उ 16 को थियो, 10 कक्षामा पढ्थ्यो ऊ चाहिँ। लभ परेको 12-15 दिन नै भएको थिएन होला, कोरोनाले स्कुल बन्द भइहाल्यो, स्कुल जान नपाएपछि भेट हुनै गाह्रो। उसँग त मोबाइल थियो, मसँग त थिएन त्यो पनि। एक दिन भेट्न बोलाएर एक्कासी बिहा गरौँ भन्छ त बा। ए अनि? अनि मैले बिहा गर्दिनँ, अब बाबाआमाले एसएलसी पास नगरी बिहा गराउनु हुँदैन भन्नुभएको छ भनेको त ऊ रिसाएर 3 दिन बोलेन। अब घर छोडेर हिँड्ने, कहिले जाँड रक्सी नखाने मान्छे जाँड रक्सीसम्म खान थाल्यो। ए पछि त अब भातै खान छोड्यो रे भन्ने सुन्नमा आयो। आफूले पनि माया गरे मान्छे त्यसरी बिग्रिएको चाहिँ हेर्न सकिनँ, माया लागिहाल्यो। म आउँदा उसको जीवन राम्रो हुन्छ भने म किन नआउनु भनेर भागेर बिहे गऱ्यौँ। अनि बा आमाले घरमा केही भन्नु भएन दिदी? भन्नु भएन, खुसी हुनु बोनी, राँगा काटेर भोज खाएको। कोरोनाको बेला थियो, टाढाका आफन्त त आउन पाइनन्, घर नजिकैका आफ्ना 1-2 आफन्त बोलाएर भोज खाए। अझ उसका बाले के भनेका थिए थाहा छ? हजुर, के भन्नुभयो? मेरो हजुरबाउको नि सानैमा बिहे भएको, बाउको नि सानैमा, मेरो नि सानैमा बिहे भयो, छोराले पनि सान्नेमा ल्याए भनेर खुसी हुनुभयो नि, अब गरी खान्छ छोराले भन्नुभयो। ए अनि तपाईँको घरमा चाहिँ? मेरो घरमा त त्यसरी काम मान्नु, अहिलेसम्म पनि बोलाउनु भएको छैन। म भएको 10-12 दिनमा मेरो बहिनीको पनि बिहे गरिदिनु भएछ। लौ किन नि? अब त्यही त हो नि, दिदीले नाक काटेर गई, यसले नि नाक काट्छे भनेर बिचरा उसको पनि बिहे गरिदिएको रे। 8मा पढ्दै थिएँ,
बिहे गर्दिन भन्न कति रोई कराई गरिरे खसले सुन्ने कुरा म सानै छु पढ्न दिनु भनिछ तर नि मान्नु भएनछ बिहेपछि पढ्लिस भन्नुभएछ अर्काको श्रीमती बुहारी भइगयो कि के को पढ्न पाउँथे ए एउटा बिराउने शाखा पिराउने जस्तै पो भएछ त है दिदी हजुर त्यस्तै नै भयो मैले गरेको गल्ती बिचरा उसले भोग्नु पर्यो तपाईँले माया गरेको मान्छे पाउनुभएको थियो घरका नि सबै खुसी नै थिए भन्नुभयो त्यसो भए पढ्न पाउनुभयो होला नि त बिहेपछि पनि पढ्न त कति मन थियो नि अब भागेर आउँदा पनि बिहे गरे पनि गर्भवती चाहिँ हुँदिनँ पढाइ चाहिँ जसरी नै पुरा गर्छु भनेर सोचेको थिएँ तर खै के गर्नु सोचेर मात्र नहुने रहेछ गर्भवती भएँ त्यसपछि त कहाँ स्कुल जान पाउनु गर्भवती अवस्थामा पनि मलाई धेरै गाह्रो भयो जस्तै गर्भवती भएको बेला मैले धेरै काम गर्नु परेर मेरो तल्लो पेट सधैँ दुख्थ्यो अन्तिम त मेरो यो जोर्नीहरू पनि सबै दुख्न थाल्यो रिङ्गटा लाग्न थाल्यो मेरो शरीरबाट कति खुन गयो अन्त्यमा मैले अपरेसन नै गर्नु पर्यो मेरो बच्चा पेटमै मरेको रहेछ म सानैमा गर्भवती भएको हुनाले बच्चा मरेको भनेर डाक्टरले भन्नुहुन्थ्यो सानै उमेरमा परेको लभ उबिना त म केही पनि होइन भन्ने मेरो सोच मेरो संसारै उयो जस्तो लाग्थ्यो निन्द्रामा देखेको मिठो सपना मात्रै रहेछ जिन्दगीको सबैभन्दा ठुलो गल्ती र सुधारै गर्न नसकिने गल्ती रहेछ यो सानैमा बिहे गर्नु भनेको जिन्दगीमा कहिल्यै नसकिने कहिल्यै नघट्ने दुःखको दिन पनि यही बिहा भएकै दिनबाट सुरु हुने रहेछ दुवैजना सानै उसले नि त बिहे गरेपछि आफ्नो परिवार पाल्नु पर्यो ल भाउ बुहारीलाई गुन्यु चोलो किनिदिनु पर्यो पैसा ल्याऊ भनेर कसरी भन्न सकोस् त कामदाम थिएन त्यो बेला कोरोनाले सबै बन्द पनि थियो फेरि अलिअलि खुलेपछि चाहिँ गाउँमा कुल्लीको काम गर्न थाल्यो उसले अब स्कुल जाउँ भने स्कुल गएर कमाइ नहुने कुल्ली काम गरेर अलिअलि कमाइ त हुन्थ्यो नि तर त्यति पैसाले के नै पो पुग्छ अहिले पछि घरमा पनि झगडा हुन थाल्यो छुट्टिएरै बस्यौँ न त उनै परिपक्व थियो न त म दुवैजना उस्तै उस्तै भएपछि कस्तो होला जीवन कल्पना गर्नुहोस् न माया गर्ने मान्छे पाउँदा दुःख सुख जे भयो नि मन त खुसी थियो होला नि होइन दिदी अब उसलाई पाएँ भने त के न हुन्छ जस्तो लाग्थ्यो सबै थोकै ठिक हुन्छ जस्तो लाग्थ्यो तर बिहे भन्ने कुरा केटाकेटी खेलेको जस्तो होइन रहेछ यो खुसी हुन पनि उमेर सानै भएर व्यावहारिक हुन नसकेपछि मनमा पिर त पर्छ नि होइन हजुर जब मनमा पिर चोट परेपछि कसरी खुसी हुन सकिन्छ पहिला जस्तै खुसी त म कहिले पनि हुन सक्दिनँ होला अब निस्फिक्री भएर खेल्ने दौडने मन चङ्गा हुँदा नहुँदो रहेछ मनमा अब यस्तो बोझ भएपछि त कहाँ त्यस्तो हुँदो रहेछ र म सम्झिन्छु क्या अहिले बिहेभन्दा पहिले कति खुसी थिएँ म स्कुल जान्थेँ साथीसँग खेल्थेँ भोक लाग्यो आमा भन्थेँ अहिले त्यस्तो गर्न सक्छु सक्दिनँ नि होइन हजुर हो शरीर सबै दुख्छ काम धेरै गर्नुपर्छ श्रीमानको कमाइले कति पनि पुग्दैन फेरि भागेर आएपछि माइतमा पनि राम्रो मान्नु भएको छैन कति पढ्ने रहर थियो पढेर मिस हुन मन थियो अझै नि पढ्न त मन लाग्छ तर पढ्ने खर्च कहाँबाट ल्याउनु फेरि लु त्यो पनि ठिकै छ हात नङ्ग्रा खियाएर खर्चको जोहो गरेर भए पनि पढ्थेँ होला तर पहिला जस्तो निरोगी छैन शरीर सबै थलिएको छ मन थलिएको छ मेरो उमेरको अरू स्कुल गएको एसई पास गरेपछि गाउँघरमा उसको इज्जत पढेको उसका बाउआमा खुसी भएको देख्दा मन साह्रै अमिलो हुन्छ कहिलेकाहीँ आँसु पनि झर्छ हामी दुबैले आफै आफ्नो जिन्दगी यसरी चाहिँ नराम्रो बनायौँ नि यो माया भन्दै अब के गर्नु बिहा गरी त सकेँ साँच्ची अघि बहिनीको कुरा नि गर्नुभएको थियो उहाँको चाहिँ कस्तो छ अहिलेको अवस्था उसको त मेरो भन्दा नि बिजोग छ नि ज्वाइँले रात दिन रक्सी खाएर कुट्ने रे तिनचोटि गर्भ खेर गएछ ए बाआमाले नै बिहे गरिदिएपछि ऊ त दुःख पाउँदा नि कमसेकम घर त आएर बस्न पाकी छ नि आफू त दुःख पाए भनेर जान नि सकेकी छैन ए साँच्ची ज्वाइँ जेल पनि परेका छन् रे कुटपिट गरेकै अपराधमा ए बाल विवाह गर्दा त्यसले कस्तो कस्तो असर पर्छ भनेर तपाईँको भोगाई सुनाउनु भयो
अन्तिममा तपाईँको कुरा सुनिसकेपछि चाहिँ बालविवाहले कसैलाई पनि राम्रो चाहिँ नगर्ने रहेछ है दिदी? हो नि बहिनी, बालविवाह गर्दा कसैको पनि राम्रो हुँदैन जीवन त, न त आफ्नो न त घर परिवारको। सधैँभरि तनावै तनाव भएपछि बिहेपछिको जीवन कस्तो चाहिँ हुन्छ होला तपाईँहरू आफै अनुमान लगाउनुहोस् त। त्यही भएर तपाईँहरू सबै सानै हुनुहुन्छ, छिट्टो बिहा चाहिँ कसैले पनि नगर्नु होला। अन्तिममा म यति नै भन्न चाहन्छु। हस् दिदी, आफ्नो अनुभव सुनाइदिनु भयो। तपाईँको अनुभव सुनिसकेपछि हाम्रा साथीहरूले नि किन बालविवाह गर्न नहुने रहेछ भनेर सिक्न पायौँ। आफ्ना अनुभव सुनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिदीलाई। हस् बहिनी, तपाईँहरूलाई पनि धन्यवाद। ल साथीहरू, आजको हाम्रो बाल क्लबको बैठकमा फुलमाया दिदीको अनुभव सुनिसकेका छौँ। उहाँको अनुभव सुन्दै गर्दा मलाई लागेको कुरा भन्छु है त, उहाँको कुरा सुनिसकेपछि बाल विवाहले कसैलाई राम्रो गर्दैन अनि यो एकदम गलत हो भन्ने त प्रष्टै भयो। अनि अर्को कुरा चाहिँ 20 वर्ष नपुगी बिहा गर्नै नमान्ने। अब अहिले त सजिलै छ, कसैले जोर जबरजस्ती गरे आफ्नै साथीभाइसँग शिक्षकसँग कुरा गर्ने या नजिकैको प्रहरी चौकीमा भन्ने। अनि अर्को चाहिँ 20 वर्ष नपुगी बिहा गर्नु हुँदैन भनेर प्रेमी प्रेमिका छन् भने उनीहरूसँग नि कुरा गर्ने अनि साथीसँग कुरा गर्ने, यसले के हानि नोक्सानी पुर्याउँछ भनेर कुरा गर्ने। अनि परिवारका सदस्यसँग घरमा आफ्नो बिहेको कुरा चले पनि नचले पनि बाल विवाहका खराब पक्षका बारेमा बहस गर्ने। यो बहस गर्ने कुरा त नि कौशिला, तिमीहरू केटीहरूलाई भन्दा हामी केटाहरूलाई सजिलो हुन्छ नि। घरमा विभिन्न कथाहरू बनाएर सुनाउन पनि सकिन्छ, जस्तै फलानाको यसरी बाल विवाह भएछ र उसलाई धेरै दुःख भएछ नि भनेर भन्दै, वा फलानाले बाल विवाह गर्न लागेको र प्रहरीले आएर समातेर लगेछ पनि त भन्न सकिन्छ नि। हो नि, अनि के पनि गर्न सकिन्छ भने नि, बाल विवाह वा अन्य कुनै कारणले आफूलाई कुनै पनि खाले मानसिक स्वास्थ्य समस्या भएको जस्तो लाग्यो भने अथवा त्यसको लक्षणहरू देखिए भने परिवारसँग साथीसँग शर्मिससँग कुरा गर्ने अनि जति सक्दो चाँडो नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क गर्ने अनि उपचारका लागि जाने। यति गरेपछि हामीले बाल विवाह रोक्न सक्छौँ अनि बाल विवाहका कारण हुन सक्ने हिंसाबाट बच्न सक्छौँ, साथै यसका कारण हुन सक्ने अन्य मानसिक स्वास्थ्य समस्याबाट बच्न पनि सक्छौँ। के छ त विचार, बाल विवाहको अन्त्य गर्ने हैन त साथीहरू? गर्ने भए सबैजनाले ताली बजाऊ। ओहो, अरुणोदय माध्यमिक विद्यालयका भाइ बहिनीहरूले त आफू पनि बाल विवाह नगर्ने र साथीहरूको गाउँघरमा बाल विवाह हुनै लागे त्यसलाई रोक्ने भनेर छलफल गरे। फुलमायाको कुरा सुनिसकेपछि पनि बाल विवाह किन गर्न नहुने रहेछ भनेर प्रश्न पनि बुझे। हुन त फुलमायाको अनुभवले पनि बाल विवाहले कति धेरै असर पार्छ शारीरिक मानसिक र सामाजिक रूपमा भनेर पनि प्रष्ट भयो होला। बाल विवाहले शारीरिक मानसिक रूपमा असर पार्छ भनेर थाहा हुँदाहुँदै पनि कतिपय किशोर किशोरीले सानै उमेरमा विवाह गरि नै रहेका छन्। किशोर किशोरीले किन सानै उमेरमा बाल विवाह गर्छन्, उनीहरूको मनोभावना कस्तो हुन्छ र बाल विवाहसम्म पुग्छन् भनेर हाम्रा साथी मिलन गहतराले सिएमसी नेपालका चिकित्सा मनोविद सुभाष शर्मासँग कुराकानी गर्नुभएको छ। सुनौ उहाँसँगको कुराकानी। हजुर नमस्ते, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्ते, थ्याङ्क यू। यो बाल विवाह गर्नु हुँदैन भनेर स्वयं बालबालिका तथा किशोर किशोरीहरू उनीहरूलाई पनि थाहा छ, परिवारको अभिभावकहरूलाई पनि थाहा छ कि ए मेरो बच्चाहरूलाई चाहिँ सानै उमेरमा विवाह गराइदिनु हुँदैन भन्ने कुरा, यति कुरा त अहिलेको अवस्थामा बुझ्न सक्ने हुनुभएको छ। तर पनि यो विवाह चाहिँ घटेको छैन, विवाह भइ नै रहेको छ। यो उनीहरूको मनोभाव चाहिँ कस्तो हुन्छ कि विवाह गर्नै पर्छ अब चाहिँ भनेर? यो जुन बाल विवाह भनिसकेपछि अब हामीले 14-15-16-18 वर्षको बच्चा बच्चीको कुरा गरिरहेछौँ, त्यो बेलामा हाम्रो जुन एउटा लजिकल ब्रेन हुन्छ नि त र एउटा इमोसनल ब्रेन हुन्छ, त्यो इमोसनल ब्रेन चाहिँ बडी एक्टिभ हुन्छ। तपाईँको त्यो जुन लजिकल ब्रेन छ नि त, त्यो भनौँ न कता कता चाहिँ इमोसनल ब्रेनले त्यसलाई थिचिरहेको हुन्छ कि। तर यो जुन एजमा हामीले अहिले बाल विवाहको एजको कुरा गरिरहेछौँ, त्यो एजमा चाहिँ भावना र निड अनि यो जुन छ नि यो सबै चिजहरू, मैला चिजहरू, यो सबै चिजहरू बढी आकर्षित हुने भएको भएर कता कता उनीहरूले चाहिँ भोलि गएर के होला बिहा गऱ्यौँ भनेदेखि नि, भोलि चाहिँ परिवारले त्यसलाई कसरी लिएला, समाजले त्यसलाई कसरी लिएला, कानुनले त्यसरी त्यसलाई कसरी लिएला भन्ने चिजहरू कता कता बिलाउँदो रहेछ कि।
अथवा त्यसको हेक्का राख्न सक्दो रहन्छ कि बच्चाहरूले। वास्तवमा यो जुन हाम्रो वैचारिक व्यस्कता र यो भावनात्मक व्यस्कताको चाहिँ जुन एउटा चाहिँ अलिकति छिटो आउने एउटा चाहिँ अलिकति पछाडि आउने कारण पनि एउटा भनौँ न त्यो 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 कारण पनि तपाईँको बाल विवाहको एउटा ठुलो कारण हुनसक्छ। एकदमै मिलेर बसेको परिवार छैन, न बाउआमाले बच्चाहरूसँग कुरा सोध्छन् सेयर गर्ने, न बच्चाहरूले चाहिँ बाउआमालाई सेयर गर्ने मौका पाउँछन्। त्यो सबै चिजहरूले गर्दाखेरि कता कता बच्चा छुट्टै हुर्किरहेको हुन्छ कि, उसको आफ्नो छुट्टै हुर्काइ हुन्छ। बाल विवाह मात्रै होइन, त्यसले अरू भनौँ न यो जुन हाम्रो मनोसामाजिक समस्याहरू भन्छ हामीले त्यो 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 कुराहरूलाई निम्त्याउनलाई पनि मद्दत गरिरहेको हुन्छ। अर्को एउटा कुरा अब बाउआमाले चाहिँ धेरै जसो मैले हामीले हेर्दाखेरि कुनै परिवारहरूमा चाहिँ रेस्ट्रिक्सन एउटा अर्को फ्याक्टर देख्छु कि मैले, जस्तो कतै जान नदिने अथवा हुन्छ नि धेरै नै डर हुने बच्चाहरूले चाहिँ केही नराम्रो काम गर्ला कि अथवा केही गर्ला कि, त्यसैले गर्दाखेरि उनीहरूलाई एक किसिमले बाँधेर राख्न खोज्ने प्रवृत्ति पनि छ परिवारमा। सो यो सबै चिजहरू चाहिँ एक किसिमले पेरेन्ट्स बाउआमा र बच्चाहरूको बिचको टसल बनेको छ कि, टकराव बनेको छ। त्यसैले त्यो दुईवटा चिज को बिचको द्वन्द्वको कारणले गर्दाखेरि पनि बाबुआमासँगको लगाव पनि बिग्रियो, तपाईँको साथीभाइहरूसँगको लगाव बढ्यो, बच्चाहरूले बढी साथीभाइको सुन्ने भए, नर्मल एउटा हुन्छ नि त मान्छेहरूले ऊ गर्नेछ त्यतातिर पनि बच्चाहरू हुन्छन्। यो सबै चिजहरूले चाहिँ कता न कता केटा र केटीलाई छिटै नजिक ल्याइरहेछ कि। तिन चारवटा कुराहरू यो बाल विवाह गर्नुको कस्तो मनोभाव हुन्छ भन्ने कुरा गर्नुभयो होइन, जस्तै एउटा त इमोसनल अट्याचमेन्ट भनेको अभिभावकसँग चाहिँ त्यो भावनात्मक रूपमाको सम्बन्धको दूरी भएर उसले त काहीँ न काहीँ त आफ्नो भावनात्मक रूपमा अथवा आफ्नो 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 भावना बुझ्ने साथी त उसले खोज्नु पर्यो होइन। त्यहाँदेखि अर्को कुरा भनेको जस्तो सोसल साइडहरूको कुराहरू गर्नुभयो होइन, त्यहाँदेखि अरू चाहिँ जस्तै अब सोसलाइज हुनकै लागि पेयर प्रेसर अथवा साथीहरूको एक किसिमको त्यो दबावको कुराहरू गर्नुभयो। अब अलिकति हामी यो यो समाधानको पाटोमा जाउँ न। अब यस्तो किसिमको मनोभाव हुन्छ भनिसकेपछि अभिभावकहरू यो बाल विवाह नहोस् है अथवा मेरो बालबालिकाहरूले सानै उमेरमा विवाह नगरौँ नै भन्नको लागि के कुरामा उहाँहरू सचेत हुनु पर्यो त त्यसो भए? सबभन्दा सुरु गर्ने पक्ष त मलाई परिवार नै लाग्छ। बच्चाहरूसँग मिसिनु पर्यो, उनीहरूसँग बस्नु पर्यो, उनीहरूलाई समय दिनु पर्यो, उनीहरूसँग कुरा गर्नु पर्यो अथवा उनीहरूलाई कता कता बुझाउनु पर्यो होइन कि यस्तो हुन्छ होइन। तर बिहा चाहिँ सोल्युसन होइन, यो एक किसिमले भनौँ न त्यसका जुन अप्ठ्यारा पक्षहरू छन् त्यो अप्ठ्यारा पक्षहरूसँग बच्चाहरूलाई पहिलेदेखि नै सचेत गराउने जिम्मा यदि भनौँ न यदि त्यो परिवार अथवा त्यहाँबाट भयो भनेदेखि। दोस्रो कुरा, परिवारमा जुन किसिमको विखण्डन आइरहेछ नि त त्यो विखण्डनलाई न्यून गर एकदमै कम गर्नु पऱ्यो कि। हामीले बच्चाहरूलाई चाहिँ जसो ग्याजेटले अथवा पैसाले अथवा सामानले माया गर्न सिकिरहेछौँ कि, अहिले बच्चाहरूसँगको लागि समय छैन कि हामीसँग। उनीहरूलाई चाहिँ हामीले माया गर्नु पऱ्यो भने तँलाई यो किनिदिन्छु तँलाई ऊ किनिदिन्छु, सो त्यो त्यो चलन चाहिँ अलिकति कम गर्नु पऱ्यो। बच्चाहरूलाई समय चाहिन्छ बच्चाहरूसँग बसेर कुरा गर्ने, त्यो ती कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छन्। बच्चाहरूलाई सचेत गर्दै लिएर जानु पऱ्यो, बच्चाहरू टाँसिनु पऱ्यो। अघि हामीले कुरा गरेका थियौँ नि, बच्चाहरू भावनात्मक रूपमा परिवारसँग टाँसियो भनेदेखि अथवा भनौँ न आफ्नो बुवा आमा अथवा जुन एउटा परिवारको ऊ छ त्योसँग टाँसिएर बस्यो भनेदेखि उनीहरू चाहिँ घरबाट टाढिने अथवा चाहिँ अरूसँग गएर जोडिने सम्भावनाहरू कम हुन्छ। परिवारमा धेरै किसिमको चाहिँ रूपान्तरण हुनु जरुरी छ कि। अब दोस्रो कुरा चाहिँ अब समाज सामाजिक हाम्रो चाहिँ रूपरेखा छ नि त, जस्तो धेरै जस्तो छुट्टिएर बस्ने अथवा बच्चाहरूलाई एक्लै छोडिदिने होस्टेलमा राख्ने जुन कुराहरू छ त्यो सबैजनाको दायित्व के त भन्दाखेरि समाजमा चाहिँ यसको नकारात्मक विभिन्न जुन पछि गएर बच्चाहरूले भोग्नुपर्ने कठिनाइहरू छन् नि त त्यसको बारेमा बच्चाहरूलाई पहिले नै सचेत गर्नु पऱ्यो कि हामीले। त्यो चाहिँ परिवारले पनि गर्नु पऱ्यो, समाजले पनि गर्नु पऱ्यो, सरकारले पनि गर्नु पऱ्यो, सबैजनाले त्यसको दायित्व लिनु पऱ्यो। पछि गइसकेपछि बिहा गरिसकेपछि अनिखेरि भनौँ न हामीलाई धेरै गाह्रो हुन्छ, हामीले त्यस भनौँ न त्यसपछि त्यसलाई सम्हाल्नुभन्दा पनि त्यो हुनुभन्दा अगाडि नै हामीले सचेतनाको कार्यक्रमहरू अगाडि लिएर आउनु पऱ्यो। अनि अर्को एउटा कुरा चाहिँ
जस्तो उनीहरूलाई खालि हामीले जिउ बिग्रिन्छ अथवा बच्चाहरू छिटो हुन्छन् त्यो मात्रै म्यारिजको नि बाल विवाहको नराम्रा प्रभावहरू अथवा नराम्रा उहरू होइनन्। जस्तो दुई चार महिना अथवा दुई चार एक दुई वर्षसँगै बसिसकेपछि उनीहरूमा चाहिँ अनि त्यसपछि रियलाइजेसन आउँछ कि जस्तो आर्थिक कुराहरूको अथवा चाहिँ भनौँ न मिल्न नसकेको अथवा चाहिँ पर्सनल डिफ्रेन्सेसहरू हुन्छ नि जस्तो भनौँ न कुरा नमिल्ने झगडा हुने व्यर्थमा मैले बिहा गरेछु पढाइ बिग्रिने एकातिर होइन त्यो सबै चिज थुप्रै किसिमले चाहिँ बच्चाहरूले नराम्रो भोगाइहरू हुन्छ त्यो चिजहरू प्रति पनि सचेत गर्नु पर्यो। जे होस् यहाँले भन्न खोज्नु भएको बालबालिकालाई मात्र किन बालविवाह गर्नु हुँदैन भन्ने कुराको सचेतना केन्द्रित हुनु भएन कि अभिभावक स्वयं पनि आफ्नो बालबच्चाको मनोभाव चाहिँ किन बुझ्नुपर्छ भन्ने कुराको सचेतना नि बढाउन त्यत्तिकै महत्त्वपूर्ण रहेछ होइन त एकदमै हो उनीहरूले बुझेको अवस्था भयो भनेदेखि यो सबै समस्याहरू हुँदैन नत्र निस्किसकेपछि चाहिँ गाह्रो हुन्छ त्यो कुरामा पनि ध्यान दिनुपर्छ भन्ने कुरा यहाँको कुरा उनीहरूको मनोभावको कुरा गरिरहँदाखेरि बालबालिका तथा किशोर किशोरीको उमेरमा कोही कसैलाई मन पर्नु भावनात्मक रूपमा आफूभन्दा अपोजिट जेन्डरसँग नजिक हुन खोज्नु मन पर्न खोज्नु जस्तो केटाले केटी मन पर्नु केटाले केटी मन पर्नु सामान्य भए पनि विवाहको अवस्थासम्म पुग्नु भनेको चाहिँ यसले धेरै नै नकारात्मक असर पर्छ भनेर अघि हामीले पनि कुराकानी गरिसकेका छौँ। यो कुरा स्वयं बालबालिकालाई पनि थाहा छ तर पनि उनीहरू चाहिँ विवाह भइदियो भने ऊ नै मेरो जिन्दगीको अन्तिम लक्ष्य हो ऊ बिना मेरो जीवनै केही छैन भनेर उनीहरूको सोचाइ हुन्छ। यो सोचाइ सामान्य हो यस्तो सोचाइ आए पनि विवाहसम्म किन पुग्नु हुँदैन भनेर यहाँले अन्तिममा केही उहाँहरूलाई जानकारी दिन चाहनुहुन्छ। अब हेर्नु एउटा कुरा चाहिँ कस्तो हो भनेदेखि बिहे भनेको एउटा इन्स्टिट्युसन हो है एउटा घर हो आफैमा जुन घरमा भोलि गएर दुईजना बस्नुपर्ने हुन्छ दुईजना भनेको छुट्टा छुट्टै परिवेशबाट आएका हुन्छन् छुट्टा छुट्टै मूल्य मान्यता बुझाइ भोगाई हुन्छ यसरी लाइफ जिउनुपर्छ भन्ने हुन्छ त्यो दुईवटा मूल्य मान्यताको बिचमा टकराव हुन्छ द्वन्द्वको कारण एउटा ठुलो कारण बन्छ बिहा अहिले अगाडि हेर्दाखेरि चाहिँ त्यो एकदमै भनौँ न मनको लड्डु भन्छौँ नि हामीले त्यो एक किसिमको एकदमै लुभाउने चिज देखिन्छ बाहिरबाट हेर्दाखेरि तर जब हामी त्यस आउँछौँ त्यो वैवाहिक जीवनमा आउँछौँ त्यसपछि हामीले भोग्नुपर्ने कुराहरू एकदमै फरक हुन जान्छ अनि ती चिजहरू चाहिँ लाई मिलाएर लिएर जाने क्यापेसिटी होइन त्यो सबै चिजहरू चाहिँ हामीले सायद त्यो उमेरमा हामीमा त्यो परिपक्वता आइसकेको हुँदैन अनि अर्को एउटा कुरा चाहिँ पारिवारिक विखण्डन हुन्छ नि त होइन परिवारहरूको सँगको सपोर्ट त्यो कुराहरूको कमी हुनु धेरैजना मान्छेहरू चाहिँ यो सबै कारणहरूले गर्दाखेरि दुई चार वर्ष चाहिँ त रमाएर बस्छन् होला अथवा दुई चार महिना रमाएर बस्छन् होला तर त्यसपछि उनीहरू फेरि मैले किन बिहा गरेँ त मैले बिहा गर्नु नहुने थियो होइन हामीले चाहिँ धेरैजना अब हाम्रो पछु त चाहिँ कुनै न कुनै दिन हुन्छ होइन आउँछ त्यो पछु त एकदमै कुनै न कुनै टाइममा आउँछ र त्यसले दुःख दिन्छ त्यसले दुःख दिन्छ धेरै दुःख दिन्छ किनभनेदेखि त्यो बेलासम्म हामीले धेरै कुरा गुमाइसकेको हुन्छौँ कि जस्तो परिवार गुमाएको हुन्छौँ अथवा चाहिँ भनौँ न आफ्नो पोटेन्सियलहरूलाई मैले भने नि चाहे त्यो पढाइसँग रिलेटेड होस् अथवा प्रोडक्टिभिटीसँग रिलेटेड होस् त्यसलाई गुमाएको हुन्छौँ अनि त्यो सबै चिजहरू चाहिँ पछि गएर खल्न थाल्छ कि त्यसपछि त मान्छे स्वयं अब मानसिक रूपमा पनि उसलाई धेरै नै हानि हुने भयो धेरैजना मान्छेहरूलाई चाहिँ त भनौँ न अब त्यसले गर्दाखेरि चाहिँ डिप्रेसनमा जाने एङ्जाइटीको भनौँ न विभिन्न किसिमको मानसिक समस्याहरूको उपजन त्यहाँबाट हुनसक्छ होइन त्यसैले हामी बिहामै छिट्टै किन चाहिँ हतारिहाल्ने होइन बिहाको लागि त समय छ नि त सरकार भनौँ न मैले भन्न खोजेको त्यो समयसम्म कुर्न पर्छ जस्तो लाग्छ कुर्ने मात्र होइन कि त्यसले हामीलाई चाहिँ ठुलो कम्तीमा परिपक्व हुन्जेल चाहिँ धैर्य धारण गरौँ होइन एकैछिन तपाईँलाई बिहा गर्न मन लाग्ला तर पनि 20 वर्ष पुगिसके पछाडि चाहिँ तपाईँकोले सोच्ने क्षमतामा पनि बढ्छ कि तपाईँ परिपक्व हुन सक्नुहुन्छ कि त्यो बेलामा कि मैले गरेको निर्णय सही हो कि होइन भन्ने कुरा कम्तीमा पनि त्यो एउटा परिपक्वता आउँछ त्यो परिपक्वता आउने उमेरसम्म चाहिँ पर्खिन यहाँको अनुरोध हजुर हो एकदमै त्यो जरुरी छ
त्यसैले सँगै बस्नलाई अथवा सम्बन्ध बनाउनलाई समाजले अथवा देशले कानुनले रोकेको छैन। वैवाहिक रूपले जोडिनलाई चाहिँ हामी हतार नगरौँ, होइन, त्यसको लागि समय लिउँ, त्यसको लागि चाहिँ भनौँ न हामीले बुझौँ एकअर्कालाई, अझ परिपक्व हुँ, अनि त्यसपछि भनौँ न त्यो समय त आइहाल्छ। र इनकेस अब सानै उमेरमा भनेको 20 वर्षभन्दा कम उमेरमा विवाह गर्यो भने त यदि चाहने हो भने कानुनले पनि त्यसलाई वर्जित गरेको छ, जुन बाल विवाह गर्नु आफैमा एक किसिमको दण्डनीय अपराध पनि हो। सानै उमेरमा विवाह गराइदिएर अथवा बालबालिका स्वयंले विवाह गरेर अपराध गर्ने कि तोकेको उमेर पछाडि बिहे गर्ने भन्ने कुरा चाहिँ बालबालिका स्वयंले पनि अथवा अभिभावकले पनि यो कुरामा चाहिँ ध्यान दिनुपर्ने रहेछ है सर। हजुर हजुर, एकदमै एकदमै। यो कार्यक्रमको लागि यहाँले समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँले पनि मलाई भनौँ न अब यो बाल विवाहको बारेमा केही कुराहरू बोल्न दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो सिएमसी नेपालका चिकित्सा मनोविद सुभाष शर्मा। बाल विवाह गर्नु हुँदैन भन्ने थाहा हुँदाहुँदै पनि किशोर किशोरी किन बाल विवाह गर्छन्, उनीहरूको मनोभाव कस्तो हुन्छ र बाल विवाह हुन नदिन कसले कस्तो भूमिका निर्वाह गर्न सक्छन् भन्ने विषयमा कुरा गर्नुहुँदै यो सँगै आजका लागि कार्यक्रम मनको संसार यति नै। तपाईँलाई मानसिक स्वास्थ्यसँग सम्बन्धित कुनै जिज्ञासा भए 01422640414 वा 41020037 फोन गर्नुहोला। त्यस्तै निहारिका प्रोडक्सनको फेसबुक पेजमा पनि कार्यक्रम सुन्न र प्रतिक्रिया दिन सक्नुहुनेछ। हवस् त, यो सँगै आजलाई फिल्मको आर्थिक सहयोगमा मानसिक स्वास्थ्य तथा परामर्श केन्द्र नेपाल सिएमसी नेपालले सञ्चालन गरिरहेको परियोजनाका लागि निहारिका प्रोडक्सन प्रणालीले उत्पादन गरेको कार्यक्रम मनको संसारबाट मिलन गहतराज, तोया घिमिरे र म सृजना गौतमलाई पनि बिदा दिनुहोस्। नमस्ते।